वैशाख 31 गते चुनाव हुन्छ र चुनाव मलाई विश्वास छ यस चुनावमा सबै पक्षले सहभागिता जनाउनुहुनेछ। हामी कहाँ लोकतान्त्रिक प्रणाली छ, निर्वाचन हुँदैछ, कसैलाई निर्वाचनमा भाग लिन हामीले रोकिरहेका छैनौँ। आफ्ना कुराहरू निर्वाचन प्रचार प्रसारको क्रममा जनताका बिचमा भन्ने सबैलाई स्वतन्त्रता छ र हुनुपर्छ। निर्वाह जनताका बिचमा जाने, आफ्ना धारणाहरू, दृष्टिकोणहरू, मूल्य मान्यताहरू राख्ने, जनताको समर्थन प्राप्त गर्ने र जनसमर्थन आफ्ना नीतिहरूप्रति, व्यवहारप्रति, कामहरूप्रति कुन मात्रामा, कुन स्तरमा छ भन्ने कुराको पनि आकलन गर्ने यो एउटा अवसर पनि हो। लोकतन्त्रमा विश्वास गर्नेले लोकतान्त्रिक निर्वाचन प्रणाली प्रक्रिया जस्ता कुराहरूमा सहभागी हुनै पर्छ। म विश्वास गर्छु सबै त्यसमा आउनुहुनेछ र मेरो आग्रह छ, राजनीतिक मतभेदहरू दलहरूका बिचमा हुनसक्छ, मतभेद भयो भनेर म भात खान्न, आमासँग रिसाएर केटाकेटीले भन्छन् यस्तो राजनीतिक दलहरूले गर्नुहुन्छ। हामी निर्वाचनतिर जाँदैछौँ, हाम्रो निर्वाचन सम्बन्धी घोषणा पत्र तयार हालतमा छ, म आइपुगेको छु र त्यसमा मैले एक सर दृष्टि लगाउँछु। त्यसपछि त्यो छिटै नै हुनसक्छ या भोलि पर्सि केही दिनभित्र हामी त्यसलाई जारी गर्छौँ। उम्मेदवारहरूको सिफारिस आदिको प्रक्रियाका सम्बन्धमा तपाईँहरू जानकारी हुनुहुन्छ, त्यो अगाडि बढिरहेकै छ र सबै काम समयभित्र समुचित ढङ्गले सम्पन्न हुनेछ। दलहरूका बिचमा एकता र एकीकरणहरू हुँदैछ, जो फुट्ने क्रमभन्दा जुट्ने क्रम राम्रो, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। पाँच छवटा दल आज पनि मिल्दैछन् त्यहाँ सय, त्यो राम्रो कुरा हो। नेपाली कङ्ग्रेसको नृत्य पनि मलाई राम्रो लागेको छ। उहाँहरूले के भन्नुभएको हो, किन उहाँहरूले नपाउनु भएको, उहाँहरूले निर्वाचन आयोगसँग कानुनसम्म ढङ्गले व्यवहार गर्दा राम्रो हुन्छ।